हैन अब हामी निक्लिन आँटेको टिप्पर आउँदैछ यहाँ हेर्नु होला म हेराइदिँदैछु ल कहाँ गयो टिप्पर यार म्या कसो साथी डेन्जर मान्छे हो नि त हो भने जानु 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 वा ढुकाउनु छिराउनु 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 हो यही चाहिएको थियो होइन लटेको छ हामी अब अरे कहना क्या चाहते हो ब्लगमा आउँछ यहाँ सब आउँछ ये बड़ी अच्छी बात कही अब गाइस हामी चाहिँ जाँदैछौँ होइन यो छ जस्तो छ त्यस्तै हो हाम्रो कहानी हाम्रो ज्ञानी चोक भन्ने ठाउँ थाहा छ तपाईँहरूलाई मोरङ जिल्ला नेताचोक भन्ने ठाउँको हो यहाँ हेर्नु होला यहाँ हेर्नु होला अब गाइस हामी चाहिँ अब निक्लेको होइन आज चाहिँ लङ टुरतिर केराबारी सिराबारीबाट गएर आयो होइन अहिले यो हाम्रो चाहिँ भाइरल केटाहरू होइन यो दुइटै अब हेरिदिनु होला भाइरल होइन केटीको कमी छैन गाइदिनलाई केटीको कमी छैन मा कसम इतनी खुसी बिस्तारै हेर्दै गर्नु होला नेताचोक आउनु होला घुम्न हाम्रो नेताचोक भनेको भाइरल चाउमिन दोकान हो त्यहाँ लेडिजहरूलाई एकदम मनपर्छ यहाँको रवि आटियो मेला आउनु होला सबैजना होइन हाम्रो गाउँ यति लोकेलिटी छ होइन हाम्रो गाउँमा पिच पनि बनेको छैन क्या हेर्नु न यो हाम्रो सरकारलाई एकचोटि ताजम दिनुपर्छ क्या यत्रो हेर्नु यहाँ अब यस्तो हामी यस्तो हिलो बाटोमा Congratulations, great, successful person. Thank you, sir. Good. आउनु होला यो नेताचोक भन्ने ठाउँ हो घुम्नु होला होइन यहाँ म जहाँ सबभन्दा धेरै भनेको फेमस भनेको यहाँ हो यहाँ चटपटे होइन चाउमिन दोकान हो यो नेताचोकको होइन यो नेताचोकको चाउमिन दोकान चाहिँ यस्तो फेमस छ नि यस्तो फेमस छ तपाईँ मोरङको केटीहरूलाई जसलाई सोध्न सक्नुहुन्छ सोध्नु होइन यस्तो डेन्जर बाटो यहाँ छ बिचमा रुख पैदा हुन्छ पहले ही फैसला कर ले ये 50 शेड्स ऑफ बकचोदी मुझे समझ में नहीं आ रही है क्या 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 चाहिए क्या किस चीज की जरूरत है तुझे गाइस होइन अब के गर्नु हामी त यति बाटोमा रुख यो चाहिँ बनाउन जाने क्या नेताचोकको यो के भन्छ नेता मन्त्रीहरूले बनाउन जानेन हेर्नु न पत्तली स्पाइट लिएर आएको होइन यो नेता मन्त्रीहरूले बनाउनै जानेन क्या यो बाटो कस्तो यस्तो बनाउँछ बिचमा यो बाटो हेर्नु अब उता पनि बाटो छ यता पनि बाटो बिचमा के काम के यस्तो होइन के काम भन्यो हामी चाहिँ अब फाइनली खतरा पुग्न आँट्यौँ गाइज होइन खतरा भन्ने ठाउँ थाहा छ नि मोरङ जिल्ला हो होइन हामी चाहिँ चटपटे दोकान हो होइन भाइरल चटपटे होइन फाइनली यहाँ चाहिँ जहिले आजकल चाहिँ आम्मामा बारी हेर्नु होला यहाँ यो बाढी चाहिँ हाम्रोतिर यस्तो बाढी साडी आइसकेको छ होइन के गर्नु होइन अब आमा भाइ फाइनली भाइ सही हेर्नु त पानी हामी कहाँ गएर बस्नु क्या यो हामी मान्छे थारू के भन्छ गरिब मान्छे कहाँ गएर बस्नु हामी कहाँ गएर बस्नु गाई कहाँ गएर बस्नु यस्तो पानी आयो भने हामी कहाँ गएर बस्नु भन्नु त सिक्दै बस्नु बाटो हेर्ने अहिले हामी लडिहाल्यो भने के हामीलाई पैसा कसले दिन्छ भन्नु त हो माने हो यता चाहिँ हेर्ने यहाँ पड्काउँदै जाँदैछ होइन आउँदैछ हेर्दै गर्नु होला यो हाम्रो केटाहरू हो आउँदैछ आयो भाइरल मान्छे फाइनली भेटियो गाइस फाइनल
फाइनल भेटियो गाइज होइन मैले 10 दिन के भन्छ 10 दिन भगवान्लाई प्रार्थना गरेको थिएँ दुईटालाई भेटाइदिनु भनेर होइन दुईटालाई भेटाइदिनु भनेर तर ल ठिकै छ ल ल ल गाइज हामी चाहिँ तिरबल हो होइन बोतल सोतल बोकेर अब यस्तै हो कुकुर ओए भाइ माया कसम ल जाउँ हाम्रो फिटिङ पनि यो बाटो हो तपाईँ हेर्नु त नेपाल सरकारलाई डायलग दिने यस्तो बाटो हुन्छ यहाँ हेर्नु फिटिङलाई यो के हो यो के हो यो निलेशको बाटो हो पार्टनर यो के हो क्या यो हेर्नु त हामी कसरी बाँच्नु हो कसरी हामी प्रगति गर्नु यस्तो बाटोमा कसरी प्रगति ल्याउनु मुनि माछा मार्नु के छ यस्तो बाटोमा कसरी प्रगति गर्नु गाइज यति त हो नि भाइ मुजी अब चाहिँ अलिक यति पनि भयो भने त हामीलाई सन्तोष हुन्छ नि त होइन हामी यहाँ दाइको म कुखुरा खान आएको होइन गाइज हामी चाहिँ आज कुखुरा अब यहाँ हाम्रो दाइको घर यही हो होइन कुखुरा खान आएको हामी जाँदैछौँ जाउँ को हो यो ओइ को पागल भयो ल ठिक छ छिरौँ केटा छिरौँ आज हामी कुखुरा मासु खान आएको है गाइस छिरौँ ढुक कमेडी हामी गाइस यो चाहिँ धबियारेको सिन हो होइन बाटो त डेन्जरै छ अब के भन्नु नहर हो यो बाटो हेर्नु अब उता पनि बाटो छ यता पनि बाटो के काम के हो यसको होइन के काम भनौँ हामी चाहिँ अब फाइनली खतरा पुग्न आँट्यौँ गाइज होइन खतरा भन्ने ठाउँ थाहा छ मोरङ जिल्ला हो होइन हामी चाहिँ चटपटे दोकान हो होइन भाइरल चटपटे होइन फाइनली यहाँ चाहिँ जहिले आजकल चाहिँ आम्मामा बाढी हेर्नु ल यहाँ यो बाढी चाहिँ हाम्रोतिर यस्तो बाढी साडी आइसकेको छ होइन के गर्नु होइन अब आमामा भाइ फाइनली भाइ सही हेर्नु त पानी अनि हामी कहाँ गएर बस्नु कहाँ यो हामी मान्छे थारू के भन्छ गरिब मान्छे कहाँ गएर बस्नु हामी कहाँ गएर बस्नु यस्तो पानी आयो भने हामी कहाँ गएर बस्नु भन्नु त सिक्दै बस्नु बाटो हेर्ने अहिले हामी लडिहाल्यो भने के हामीलाई पैसा कसले दिन्छ भन्नु त हो माने हो यता छ हेर्ने यहाँ बाढी आयो भने भाइ अब मान्छे के दोष मादर चोद आउँदैछ त्यहाँ केटाहरू हेर्नु पड्काउँदै जाँदैछ होइन आउँदैछ हेर्दै गर्नु होला यो हाम्रो केटाहरू हो आउँदैछ आयो भाइरल मान्छे फाइनली भेटियो गाइज फाइनल भेटियो गाइज होइन मैले 10 दिन के भन्छ 10 दिन भगवान्लाई प्रार्थना गरेको थिएँ दुईटालाई भेटाइदिनु भनेर होइन दुईटालाई भेटाइदिनु भनेर तर ल ठिकै छ ल गाइज हामी चाहिँ तिरबल हो होइन बोतल सोतल बोकेर अब यस्तै हो कुकुर ओए भाइ माया कसम ल जाउँ हाम्रो बाटो फिटिङ पनि यो
बाटो हो यो। तपाईँ हेर्नु त नेपाल सरकारलाई डायलग दिने, नेपाल सरकारलाई डायलग दिने। यस्तो बाटो हुन्छ यहाँ हेर्नु। फिटिङ लाइसेन्स यो के हो? यो के हो? यो निलेशको बाटो हो पार्टनर। यो के हो क्या यो? हेर्नु त हामी कसरी बाँच्नु हो, कसरी हामी प्रगति गर्नु यस्तो बाटोमा, कसरी प्रगति ल्याउनु मैले माछा मार्नु के छ यस्तो बाटोमा कसरी प्रगति गर्नु गाइज? यति त हो नि भाइ मुजी अब चाहिँ अलिक यति पनि भयो भने त हामीलाई सन्तोष हुन्छ नि त होइन? हामी यहाँ दाइको म कुखुरा खान आएको होइन गाइज, हामी चाहिँ आज कुखुरा अब यहाँ हाम्रो दाइको घर यही हो होइन, कुखुरा खान आएको। हामी जाँदैछौँ, जाउँ। को यो? को यो? ओइ को पागल भयो है? ल ठिक छ छिरौँ केटा छिरौँ। आज हामी कुखुरा मासु खान आएको है। गाइस छिरौँ ढुक कमेडी हामी गाइस। यो चाहिँ धबियारेको सिन हो होइन, बाटो त डेन्जरै छ। अब के भन्नु नहर हो। फाइनली गाइज कुखुरा मासु खान आएको बुझाएर यो भेट्यो होइन, ठिकै छ, ओके डोन्ट माइन्ड। गडी चप्पा हरेक चिप्पा